सुनधारामा छु। काठमाडौँको सुनधारा भन्ने बित्तिकै हामीलाई सम्झना आउने कुरा हो धरहरा। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले धरहरा निर्माण गर्न लगाएका थिए। 11 तलाको धरहरा जुन चाहिँ 90 सालको भूकम्पले भयो, त्यसपछि पुनर्निर्माण गर्दा त्यसलाई 9 तला बनाइयो भन्ने कुरा इतिहासमा उल्लेख भएको पाइन्छ। 1990 सालमा पुनर्निर्माण गरिएको धरहरा 2072 सालको विनाशकारी भूकम्पका बेला ध्वस्त हुन पुग्यो, जुन तपाईँले मेरो पृष्ठभूमिमा देख्नुभयो। यो अहिले भग्नावशेष अवस्थामा छ र यसलाई चाहिँ माथि जस्ता उडाएर यसलाई संरक्षण गरेर राखिएको छ। र यो धरहरा भत्किसके पछाडि नयाँ धरहरा बनाउने बारेमा निकै लामो समय विवाद पनि भयो। धरहरा कसरी बनाउने भन्ने बारेमा चाहिँ ठोस निर्णय हुन सकेको थिएन। तर गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको शिलान्यास गरे पछाडि अहिले नयाँ धरहरा निर्माणको काम अघि बढेको छ। तपाईँले देख्नुहुन्छ यो चाहिँ नयाँ धरहरा हो। अहिले चाहिँ तला निर्माण भइसकेको छ र यो चाहिँ अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। धरहरा बनाउने काम अहिले तीव्रता पाइरहेको छ। कतिको गाह्रो छ धरहरा बनाउने काम? ठिकै छ, अब गाह्रो पनि छ, सहज पनि छ। तपाईँको नाम बताइदिनुहोस् न। मेरो ढुङ्गा राज अधिकारी। घर कहाँ पर्यो? सिन्धुली। सिन्धुली। के गर्नुहुन्छ तपाईँले यहाँ चाहिँ? स्क्याप फोल्डिङ गर्छु। स्क्याप फोल्डिङ। ए हजुर, यो बाँधेर माथि जानुपर्छ। कहिलेदेखिबाट काम सुरु गर्नुभएको छ तपाईँले? 2 महिना भयो काम गर्नु। 2 महिना भयो। कति बेलादेखि कति बेलासम्म काम गर्नुहुन्छ? बिहान 7 बजीबाट 6 बजीसम्म कन्टिन्यू हुन्छ। कहिले अब त्योभन्दा माथि पनि गर्नुहुन्छ। कति छन् यहाँ मजदुरहरू काम गर्ने? यहाँ यसमा मात्रै छ 150-200 जना। अब यो बाहिर पनि छ। तपाईँको नाम चाहिँ के पर्यो? मेरो दिलबहादुर लिम्बू हो। घर चाहिँ? घर चाहिँ मेरो मोरङ। के गर्नुहुन्छ यो धरहरा बनाउने काममा तपाईँले? म अहिले स्काफोल्डर गरिरहेको छु। यो हामीले निर्माण गरेको अहिले लगभग यहाँ काम गरेको 3-4 महिना भयो। अनि अब पहिला विदेश पनि गरेको काम, अब नेपालमा पनि केही गरौँ भनेर यहाँ लागि परेको। अहिले अब धरहरा हुँदैछ भनौँ, अहिले सुस्त जाँदैछ। अब जम्मा 22 तलाको धरहरा हो। अब भएपछि अब यहाँ केही न केही अब भोलि पर्सि अब आफ्नो छोराछोरी नातिनातिनीहरू सबै अब हेरेर चल्लान् होइन। त्यही अब नेपालमा बिस्तारै विकास हुँदैछ, जस खुसी नै छ। विदेशमा चाहिँ के गर्नु तपाईँले? म यही काम गरेको स्क्याप फोल्डिङ। ए कुन देश जानुभएको थियो? म पहिला कुवेत गएको थिएँ। कुवेत जानुभएको थियो? ए कति समय गर्नुभएको थियो? म कुवेतमा लगभग 6 वर्ष गरेँ। ए यस्तै काम? यस्तै काम। ए हजुर। अनि यहाँ आएर अब धरहरा यसो भन्ने सुनेर चाहिँ म पनि यहाँ आएर लागि परेको होइन। कमसेकम अहिले 5 जना त्यस्तै 4-5 जना भयो। कसरी जोडिनु भयो यहाँ चाहिँ तपाईँ? अब म भने पहिला चाहिँ यस्तै सुनेको थिएँ आएर, अनि यसो बुझ्दाखेरि चाहिँ अब यहाँ पनि कोही रहेनछन्। अनि अब त्यहाँबाट यसो इन्टरभ्यू दिँदाखेरि कहाँ गर्नुभयो भन्दा विदेशमा गरेको। म कहाँ मान्छे भनेर आएँ, सोधेँ, अनि त्यतिकै जोइन भएर त्यसलाई सुरु गरेँ।